वर्तमान युग का मानिसहरू एउटै शास्त्र, एउटै ईश्वर, एउटै धर्म तथा एउटै वृत्तिका लागि अत्यंत उत्सुक भइरहेका छन्। अतएव एकम शास्त्रम देवकी पुत्र गीतम अर्थात भगवद गीता ने संसार भर का मानिसहरूको एकमात्र शास्त्र होस। एको देवो देवकी पुत्र एव अर्थात भगवान श्री कृष्ण ने सारा विश्व का लागी एकमात्र उपासना करने देव हुन होस। एको मंत्रस्तस्य नामानि यानि अर्थात भगवान कृष्ण को नाम हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे नए संसार भर का मानिसहरू को एकमात्र मंत्र बनोस। कर्माप्येकम तस्य देवस्य सेवा अर्थात उन्हें भगवान श्री कृष्ण को सेवा करने संसार भर का मानिसहरू को एकमात्र कर्म बनोस। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युत्सवा माम का पांडवाश्चैव किम कुर्वत संजय। कुरुक्षेत्र का युद्ध भूमि में सैनिकहरू को निरीक्षण। धृतराष्ट्रवाच धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युत्सवः माम का पांडवाश्चैव किम कुर्वत संजय। धृतराष्ट्र ले भने हे संजय युद्ध करने इच्छा ले कुरुक्षेत्र को धार्मिक स्थल में जम्मा भय का मेरा र पांडु का छोराले के करे। संजय उवाच दृष्ट्वा तु पांडवानीकं व्यूढ़ं दुर्योधनस्तदा आचार्यमुपसंगम्य राजा वचनं ब्रवीत। संजय ले भने हे राजन पांडु का छोरा हरूले गरे को सैनिक सैन्य मोर्चा देखेर राजा दुर्योधन अपना गुरु का नाजिक गैर यसरी भने पश्येतां पांडुपुत्राणामाचार्य महतीं चमूं व्यूढ़ां द्रुपदपुत्रेण तब शिष्येण धीमता। हे गुरु हे आचार्य हजूर को बुद्धिमान शिष्य द्रुपद को छोरा ले व्यवस्थित गरे को पांडवहरू को विशाल सैन्य शक्ति लाई एक पटक हेर्नुहोस्। अत्र शूरा महेश्वासा भीमार्जुन समायुधि योधानो विराटश्च द्रुपदश्च महारथा। यहाँ यो पांडव सेना में भीमराजुन समान का लड़ाई करने महारथी योधान विराट तथा द्रुपद जस्ता अनेक वीर धनुर्धारी हरु छन्। धृष्टकेतुश्चेकितानः काशीराजश्च वीर्यवान् पुरुजित् कुन्तिभोजश्च शैब्यश्च नरपुंगवः। महान वीर हरु तथा दृष्टकेतु चेकितान काशीराज पुरुजित कुंतिभोज रसैब्य जस्ता शक्तिशाली योद्धाहरू पनित्यहाँ छन्। युधामन्युश्च विक्रांत उत्तमौजाश्च वीर्यवान् सौभद्रो द्रौपदेयाश्च सर्व एव महारथाः। त्यहाँ पराक्रमी युधामन्यु अत्यंत शक्तिशाली उत्तमौजा सुभद्रा को छोरा द्रौपदी का छोरा हरु छन्। यी सबै योद्धाहरू महारथी हुन्। अस्माकं तु विशिष्टा एतान्निबोधतिजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। हे ब्राह्मण श्रेष्ठ तपाईं को जानकारी का लागिमा सैनिकहरू को संचालन में विशेष दक्ष मेरा सेनापतिहरू का बारे में पन के ही भन्दछु।
पन के ही बंधछु भवान भीमश्च कर्णश्च कृपश्च समितिञ्जयः अश्वत्थामा विकर्णश्च सौमदत्तिस्तथैव च। मेरा सैनिकहरूमा सदा सर्वदा विजयी हुने तपाई स्वयं भीष्म कर्ण कृपाचार्य अश्वत्थामा विकर्ण र सोमदत्त का छोरा भूरिश्रवा आदि हुनहुंच अन्ये च बहवः शूरा मदर्थे त्यक्त जीविताः नाना शस्त्र प्रहरणाः सर्वे युद्ध विशारदाः। मेरा लागी आपनो जान सम पन दिन तैयार हुने तेस्तारु वीर हरू पनिछन ती सबै विभिन्न प्रकार का हथियार हरू द्वारा सुसज्जित छन र युद्ध विद्या में पारंगत पनिछन। अपर्याप्तम तदस्माकं बलम भीष्माभिरक्षितम् पर्याप्तम तुदमेतेषां बलम भीमाभिरक्षितम्। हमरो शक्ति नाप न सकिने छ रहामी पूर्ण रूप में भीष्म पितामह द्वारा संरक्षित छ र भीम द्वारा सावधानी पूर्वक संरक्षित पांडवहरू को शक्ति सीमित छ। आयनेषु च सर्वेषु यथा भागमवस्थिताः भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्वैव हि। तपाईहरू सबैले यो सैन्य व्यूहमा आपनो ठाउँमा मोर्चामा रहेर सबै तिरबाट पितामह भीष्मलाई सहायता पुण्याउनु पर्दछ। भगवान श्री कृष्णले आपनो 5 जन शंख बजाउनु भयो। अर्जुनले देवदत्त नाम को शंख बजाएर असाधारण कार्य गर्ने धैर्य भोजन गर्ने ठुलो आहारा भएका। भीमले पनि पौंड्र नामक डरलाग्दो शंख बजाए। अनंत विजयम राजा कुंती पुत्रो युधिष्ठिरः नकुलः सहदेवश्च सुधो सुघोषमणिपुष्पकौ काश्यच्च परमेश्वासः शिखंडी च महारथा धृष्टद्युम्नो विराटश्च सात्यकिश्चापराजितः द्रुपदो द्रौपदेयाश्च सर्वशः पृथ्वीपते सौभद्रश्च महाबाहुः शंखान दद्मुः पृथक पृथक। ये राजा कुंती का छोरा युधिष्ठिर अनंत विजय नाम को शंख बजाए। अनि नकुल रा सहदेव ले सुघोष रामणि पुष्पक नामक शंख हरू बजाए। महान धनुर्धारी काशीराज महान योद्धा शिखंडी धृष्टद्युम्न विराट अजेय सात्यकी द्रुपद द्रौपदी का छोरा हरू रा सुभद्रा का बलवान छोरा हरू सबैले अलग अलग अपना शंख हरू बजाए। सघोषो धातराष्ट्राणां हृदयानि व्यदारयत नभश्च पृथ्वीं चैव तुमुलो अभ्यनुनादयन। विभिन्न किस्म का शंखरू बजदा भय को त्यो कोलाहलपूर्ण आवाज ले आकाश रा पृथ्वी लाई गुंजायमान तुल्याउदय। धृतराष्ट्र का छोरा हरू को हृदय चीर्ण थल्यो। आथ व्यवस्थितान दृष्ट्वा धातराष्ट्रान् कपिध्वजः प्रवर्ते सा शस्त्र संपाते धनुरुद्धम्य पांडवः
हृषीकेशं तदा वाक्यमिदमाह महीपते। तेस पछी हे राजा हनुमान को चित्र अंकित झंडा भय को रथमा बसेर पांडुपुत्र अर्जुन ले आपनो धनु उठाए रा बाण प्रहार गर्न लागे को समयमा धृतराष्ट्र का छोरा हरुलाई सैनिक व्यूहमा उभिये को देखेर भगवान श्री कृष्ण लाई ई कूरा हरु भने। अर्जुन वाच स्यो सेनैरुभयोर्मध्ये रथं स्थापयमेच्युत यावदेतान् निरीक्षेऽहं योद्धुकामानवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्धमे। अर्जुन ले भने हे अच्युत कृपा गरेर यो मेरो रथ दुवै सेनाहरू का बीचमा लगेर अड्याउनुहोस्। त्यहाँ यो संघर्ष को मैदान में युद्ध करने इच्छा लिएरा जम्मा भएका को संग मैले शस्त्रास्त्रहरू को परीक्षा में प्रतिस्पर्धा गर्नु पर्दछ हेर्न सकूं। भीष्म द्रोण प्रमुखतः सर्वेषां च महीक्षितान् उवाच पार्थ पश्येतान् समवेतान् कुरुनिति। भीष्म द्रोण सारा संसार भरि का राजाहरू का आगाड़ी भगवान श्री कृष्ण ले भन्नुभयो हे पार्थ यसरी यहाँ जम्मा भय का संपूर्ण कुरु हरलाई हे पार्थ यसरी यहाँ जम्मा भय का संपूर्ण कुरु हरुलाई हेर तत्रा पश्यत ये स्थितान् पार्थः पितृनथ पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा ससुरान् सुहृदयश्चैव सेनैरुभयोरपि। दुवै पक्ष का सैनिक हरू का बीच में उभेर हेरदा अर्जुन ले त्यहाँ अपना बाबुहरू हाजु रबुबाहरू गुरुहरू मामाहरू दाई भाइहरू छोराहरू नातिहरू मित्रहरू ससुराहरू रा शुभचिन्तकहरूलाई देखे। तान् समीक्ष्य स कौन्तेय सर्वान् बन्धून् वस्थितान् कृपया पर्याविष्टो विसीदन्निदं ब्रवीत। विभिन्न वर्ग काई साथी नातेदार हरुलाई युद्धभूमि में देखे पछी कुंती पुत्र अर्जुन करुणाले अभिभूत भैर यसरी भन्न थाले। अर्जुन उवाच दृष्टवेमं स्वजनं कृष्ण युत्सुं समुपस्थितं सीदन्तिम गात्राणि मुखं च परिशुष्यति। अर्जुन ले भने हे कृष्ण लड़ाई गर्न का लाग मेरा अगाड़ी उपस्थित भय का ई आपने साथी नातेदार हरुलाई देखेर मेरो शरीर कामिर हे को छा र मेरो मुख पन सुकीर हे को छा। न च श्रेयो बेपथुच्च शरीरे में रोमहर्षश्च जायते गांडीवं
संसते हस्तात् त्वक्चैव परिदहते। मेरो संपूर्ण शरीर में कंप भई रहेको छ, शरीर रोमांचित भई रहेको छ, रौहरू ठडिरहेका छन्। मेरो गाण्डीव धनु हातबाट चिप्लिँदैछ र मेरो छाला पोलिरहेछ। न च शाक्नोम्य वस्थातुं भ्रमतीव च मे मनः, निमित्तानि च पश्यामि विपरीतानि केशव। हे केशव, हे कृष्ण, अब यहाँ धैर्य समय उभिने सामर्थ्य पनिममा छैन। मैले आफैलाई बिर्सदैछु, मेरो मन घुमिरहेको छ। म त केवल अमंगल मात्र देख रहेछु। न च श्रेयोनुपश्यामि हत्वा स्वजन्माहवे, न कांक्षे विजयं कृष्ण न च राज्यं सुखानि च। हे कृष्ण, युद्धमा आपना नाता संबंधी हरूलाई मारेर न म आपनो कुनै कल्याण देख्दछु, न त जितेपछि पाइने राज्य र राज्य सुखको इच्छा नै ममा छ। किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा, येषामर्थे काङ्क्षितं नो राज्यं भोगाः सुखानि च। तायिमेव स्थिता युद्धे प्राणास्त्यक्ता धनानि च, आचार्याः पितरः पुत्रास्तथैव च पितामहाः, मातुलाः ससुराः पौत्राः स्यालाः सम्बन्धिनस्तथा, एतान् हन्तुमिच्छामि घ्रतोऽपि मधुसूदनम्। आपि त्रैलोक्यराज्यस्य हेतोः किं नु मही कृते, निहत्य धातराष्ट्रान्नः का प्रीतिः स्याज्जनार्दन। हे गोविंद, जसका लागि हामीलाई राज्य भोग र सुखहरू चाहिएको हो, तिनीहरू नै आफ्नो प्राण र धनको आशा मारेर लगाई गर्न युद्ध भूमिमा उभिएका छन् भने त्यो राज्य, त्यो भोग र त्यो जीवन समेतले हामीलाई के लाभ भयो। त्यसैले हे मधुसूदन, मलाई विजय पनि चाहिएन, राज्य र सुख पनि चाहिएन। गुरुहरू, हुजुर बुबाहरू, छोराहरू, नातिहरू, मामाहरू, साला जेठानहरू, ससुराहरू र अन्य नातेदारहरू सारा का सारा युद्ध गर्न मेरा अगाडि उभिएका छन्। पृथ्वीको राज्यको के कुरा, स्वर्ग मृत्य र पाताल यी तैने लोकको राज्य पाए पनि म यिनीहरूलाई मार्न चाहन्न। बिनीहरूले नै मलाई मार्दछन् भने मारुन्। यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के आनन्द होला र। पापमेवाश्रयेदस्मान् हत्येतानाततायिनः, तस्मान्नहारां वयं हन्तुं धातराष्ट्रान् सबान्धवान्, स्वजनं हि कथं हत्वा सुखिना स्याम माधवः। यस्ता आततायीहरूलाई मारे हामीलाई पाप लाग्नेछ। त्यसैले धृतराष्ट्रका छोराहरू र
अरु हाम्रा मित्रहरूलाई मार्नु हाम्रा लागि उचित छैन। हे लक्ष्मीपति कृष्ण, यी आफन्तहरूलाई मारेर हामीलाई के लाभ होला र के मुख के सुख होला र? यद्यप्येते न पश्यन्ति लोभोपहत चेतसः कुलक्षये कृतं दोषं मित्रद्रोहे च पातकम् कथं न ज्ञेयमस्माभिः पापादस्मान् निवर्तितुं कुलक्षये कृतं दोषं प्रपश्यद्भिर्जनार्दन। हे जनार्दन, यी मानिसहरूको बुद्धि सोबले गर्दा भ्रष्ट भएको छ। यिनीहरू आफ्ना परिवारलाई मार्ने र मित्रहरूसँग झगडा गर्ने कुरामा पनि कुनै दोष देख्दैनन्, तर कुलको विनाशमा ठुलो अपराध देख्ने हामीहरू किन यी पापपूर्ण कार्यमा संलग्न भइरहने? कुलक्षये प्रणश्यन्ति कुलधर्माः सनातनाः धर्मे नष्टे कुलं कृत्स्नं धर्मोऽभिभवत्युतः। वंश को विनाश संगे शाश्वत कुल परंपरा पनिनाश हुन जान्छ र यसरी बाँकी रहेको परिवार पनि अधर्ममा संलग्न हुन पुग्दछ। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रियः स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णशंकरः। हे कृष्ण, कुलमा अधर्म बढ़न शुरू भएपछि कुलका स्त्रीहरू दूषित हुन्छ। हे कृष्ण, कुलमा अधर्म बढ़न शुरू भएपछि कुलका स्त्रीहरू दूषित हुन्छन् र यसरी स्त्रीहरू आफ्नो सतीत्वबाट पतित भएपछि हे वृषनिवंशी कृष्ण, नचाहिएका सन्तानहरू उत्पन्न हुन्छन्। शङ्करो नरका एव कुलघ्नानां कुलस्य च पतन्ति पितरो हेषां लुप्तपिण्डोदक क्रियाः। वर्ण संकर सन्तानहरूको वृद्धिबाट परिवारलाई र पारिवारिक परम्परा दुवैलाई नाश गर्ने दुवै प्रकारका कुलघातीहरू नरकमा पर्दछन्। यस्ता कुलघातीहरूका पितृहरू पनि श्राद्ध तर्पण जस्ता पितृ कार्यको लोप हुनाले नरकमा खस्दछन्। दोषैरतयः कुलघ्नानां वर्णसंकरकारकैः उत्साधन्ते जातिधर्माः कुधर्माश्च शाश्वताः। आफ्ना कुल परम्परालाई नाश गर्ने व्यक्तिहरूको गलत कार्यहरूबाट वर्णसंकर सन्ततिहरू उत्पन्न हुन्छन् र तिनका नाराम्रा कार्यहरूबाट सबै प्रकारका सामुदायिक योजनाहरू तथा पारिवारिक कल्याणका कार्यहरू समेत नष्ट हुन्छन्। उत्सन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवतीत्यनुशुश्रुमम्। हे प्रजापालक कृष्ण, कुलधर्मलाई
विनाश गर्नेहरू सधैँभरि नरकमा वास गर्दछन् भन्ने कुरा मैले गुरु परम्पराबाट सुनेको छु। अहोवत महत् पापम कर्तुम व्यवसिता वयं यद्राज्य सुख लोभेन हन्तुम स्वजनमुद्धताः। अहो कति आश्चर्य को कुरा हो, हामी राज्य को सुख भोग्ने लोभमा परेर आफ्नै आफन्तहरूलाई मार्न तयार भएर ठुलो पाप कर्म गर्न खोजिरहेका छौं। यदि माम प्रतीकार शस्त्रपाणयः धार्तराष्ट्रारणे हन्युस्तन्मे क्षेमतरम भवेत। हाथमा वस्त्र लिएका धृतराष्ट्र का छोराहरूले हतियार पनि नलिएको र युद्ध मैदानमा कुनै प्रतिरोध पनि नगर्ने मलाई मारुन्। मेरा लागि त्यो श्रेयस्कर हुनेछ। संजय उवाच। एवं मुक्तार्जुनः संख्ये रथोपस्थ उपाविशत विसृज्य ससरं चापं शोक संविघ्नमानसः। संजयले भने, युद्ध भूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाण सहितको धनु एकातिर पन्छाएर मनमा शोक संतप्त हुँदै फेरि रथमा गएर बसे। यस प्रकार श्रीमद् भागवत गीता ग्रंथ अंतर्गत कुरुक्षेत्र का युद्ध भूमि में सैनिकहरू को निरीक्षण संबंधी पहिलो अध्याय को भक्ति वेदांत तात्पर्य समाप्त भयो।